नमस्कार, यो एभिन्यूज खबर को संकेत हो। तपाई अहिले एभिन्यूज एट टू मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। म्याग्दीको मालिकामा पहिरोले घर बगाउँदा एकै परिवारका पाँच जनाको मृत्यु, घाइते दुई जनाको स्थानीयद्वारा उद्धार। आमाहरूले दान गर्ने दूध सुरक्षित रूपमा राखेर शिशुलाई खुवाउन मिल्ने व्यवस्था कार्यान्वयनमा। प्रसूति गृह थापाथलीमा बेबी मिल्क बैंकको शुभारम्भ। स्थानीय चुनावको साढे दुई महिना बित्दा पनि सिराहाका उम्मेद्वारले खर्चो विवरण बुझाएनन्। विवरण नदिनेलाई कारवाही गर्ने आयोगको तयारी। अमेरिकी सभामुख पेलोसीको एसिया भ्रमणप्रति चीनको आपत्ति, ताइवान गए गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी। र साफ अन्डर 20 फुटबल अन्तर्गत लिगको अन्तिम खेलमा नेपालले बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दै फाइनल पुग्न फराकिलो जित आवश्यक। अब खबरको सिलसिला प्रारम्भ गरौं म्याग्दीको मालिकामा गएको पहिरो सम्बन्धी प्रसंगबाट। म्याग्दीमा पहिरोले घर बगाउँदा एकै परिवारका पाँच जनाको मृत्यु भएको छ। मालिका गाउँपालिका दुई रूमको घाङले पानीमा पहिरोले घर बगाउँदा 38 वर्षीय घामबहादुर विकाससहित उनको परिवारका पाँच जनाको मृत्यु भएको हो। प्रहरीका अनुसार पहिरोमा परि 38 वर्षीय घामबहादुर, उनका पत्नी 35 वर्षीय राममाया विक, छोरा 15 वर्षीय नवीन विक, अर्का छोरा 13 वर्षीय राजन विक र 5 वर्षीय छोरी रोजी विकको मृत्यु भएको हो। यस्तै त्यही ठाउँमा पहिरोले अर्को घर पुर्दा दुईजना घाइते भएका छन्। स्थानीय 65 वर्षीय गोठे विक र उनकी पत्नी 65 वर्षीय गोरी विक पहिरोमा परि घाइते भएका हुन्। उनीहरूलाई स्थानीयले उद्धार गरेर नजिकैको स्वास्थ्य केन्द्रमा उपचारको लागि पठाएका छन्। चितवनको मुगलिङ नारायणगढ सडक खण्ड अझै खुलेको छैन। भरतपुर महानगरपालिकाको 17 किलो र इच्छा कामना गाउँपालिका वडा नम्बर 6 पर्ने 3 नम्बर पुलको बिचमा खसेको पहिरो भने हटाइएको छ। भरतपुर महानगरपालिका 29 पर्ने केराबारीको पहिरो भने हटाउन बाँकी रहेकाले सडक खुल्न केही समय लाग्ने बताइएको छ। धादिङको बेनीघाट रोराङ गाउँपालिका 10 तिग्राङ खानीमा खसेको पहिरो पनि पन्छाइएको छ। नौबिसे मुङलिङ सडक खण्डमा पनि ठाउँ ठाउँमा पहिरो खसेकाले यातायात सहज रूपमा सञ्चालन हुन सकेको छैन। पहिरोका कारण सडक अवरुद्ध भएकाले यो सडक हुँदै चल्ने गाडीलाई बिहानैदेखि नाका नाकामा रोकिएको छ। काठमाडौँदेखि छुट्ने गाडी पनि नागढुङ्गामै रोकिएका छन्। पहिरो नहटेसम्म यो सडक खण्डको यात्रामा ननिस्कन प्रहरीले अनुरोध गरेको छ। लगातारको अविरल वर्षाका कारण सिन्धुली जिल्लाको बिपी र मध्य पहाडी लोकमार्गका विभिन्न स्थानमा पहिरो जाँदा यातायातका साधनहरूको आवागमन अवरुद्ध भएको छ। सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिका 6 हैवार स्थित अक्करे भिरमा पहिरो खस्दा मध्य पहाडी लोकमार्गको खुर्कुट घुर्मी 63 किलोमिटर सडक खण्ड अवरुद्ध भएको हो। बिपी राजमार्गको सिन्धुली नेपालथोक सडक खण्डका विभिन्न स्थानमा पहिरो जाँदा सडक अवरुद्ध भएको छ भने सिन्धुली माडी बर्दिवास सडक खण्डका विभिन्न स्थानमा खहरेका कारण यातायात आवागमनमा समस्या भएको छ। लगातारको वर्षा नरोकिएका कारण पहिरो पन्छ्याउन समस्या भएपछि विभिन्न गन्तव्यतर्फ हिँडेका सवारी साधन सडकमै रोकिएका छन्। बिपी र मध्य पहाडी सडक अवरुद्ध भएका कारण यातायात ठप्प हुँदा सिन्धुली जिल्लाको पूर्वी तराईका जिल्लाहरू र पूर्वी पहाडी क्षेत्रसहित खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु, भोजपुर जिल्लाका यात्रुले शास्ति बेहोर्नु परेको छ। सप्तकोशी नदीमा पानीको सतह बढेपछि तटबन्ध छेउका बस्तीमा उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। पानीको अत्याधिक चाप रहेको सप्तरीको हनुमाननगर कङ्कालिनीको डलवा रघुबर गाडामा हाई अलर्ट गरिएको छ। सो क्षेत्रमा सुरक्षाकर्मी परिचालन गरी कोशीको पश्चिमी तटबन्धको निगरानी सुरु गरिएको छ। पानीको सतह बढेसँगै टापु बस्ती गोबरगाँडा स्थित विद्यालय नजिकै
कटान पुगेको छ। पानी बढेसँगै गोबरगाडाका 20 घरमा पानी पसेको छ। कोशीमा पानीको सतह बढेसँगै कटान हनुमाननगर कंकालिनीको डलवा स्थित स्परतर्फ लागेको छ। कटान नियन्त्रणको लागि भारतीय ठेकेदारले प्रयास गरे पनि पानीको दबाव अत्याधिक रहेकाले नियन्त्रण हुन सकेको छैन। आज बिहान कोशी ब्यारेजमा पानीको बहाव 2,16,085 क्युसेक प्रति सेकेन्ड मापन गरिएको छ। बहाव उच्च भएपछि कोशी ब्यारेजका 32 ढोका खोलिएको छ। आइतबार रातिदेखि परेको अविरल वर्षाका कारण नवलप्रासीको गैँडाकोट क्षेत्र डुबानमा परेको छ। गैँडाकोटको वडा नम्बर 2 र 4 अधिकांश घर डुबानमा परेका हुन्। पानीको निकास नहुँदा वर्षेनी यो क्षेत्र डुबानमा पर्ने गरेको छ। वर्षाले महेन्द्र राजमार्गको उत्तरतर्फका अधिकांश घर डुबानमा परेका छन् भने दर्जनौ घरमा पानी पसेको छ। कालीगण्डकी चोक र झपर्दी चोकमा पानीले निकास नपाउँदा धेरैको घरमा पानी पसेको छ। 40 वर्ष अघि बनाइएका पुल र कलवटबाट पानी निकास नहुँदा समस्या भएको स्थानीयले बताएका छन्। जनक माविको पश्चिमतर्फको पर्खाल भत्किएर बाढी पसेका कारण विद्यालय बन्द गरिएको छ। लगातारको वर्षाका कारण नारिणी नदीमा बाढी खतराको तह नजिक पुगेको छ। पानीको तह खतराको सतह नजिक पुगेपछि त्रिवेणी स्थित गण्डक ब्यारेजका सबै ढोका खोलिएको छ। गण्डकका सबै 36 ढोका खोलिएका हुन्। आज बिहान त्रिवेणी स्थित गण्डक ब्यारेजमा पानीको बहाव 2,83,000 क्युसेक मापन गरिएको छ। नदीमा पानीको सतह बढ्दो देखिएका कारण आसपासको क्षेत्रमा डुबान र कटानबाट सुरक्षित रहन सर्वसाधारणलाई सूचना जारी गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आज मन्त्री परिषदको बैठक बोलाएका छन्। दिउँसो 3 बजेपछि मन्त्रालयका सचिवहरूसहित बैठक राखिएको हो। बैठक सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बस्नेछ। बैठकमा प्रधानमन्त्री देउवाले सरकारका विभिन्न काम कारबाहीका विषयमा निर्देशन दिने कार्यक्रम रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री देउवाले यसअघि पुस 21 पनि यस्तै संयुक्त बैठक राखेर जनताको अपेक्षा अनुसार गर्न भन्दै निर्देशन दिएका थिए। सरकारले आगामी मङ्सिरमा प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन गर्ने तयारी गरिरहेको छ, तर मिति भने घोषणा भइसकेको छैन। गृहमन्त्री बालकृष्ण खाँडले बाढी पहिरो पीडितलाई उद्धार र राहतको प्रबन्ध गर्न निर्देशन दिएका छन्। आज बिहान देशभरका बाढी पहिरो र क्षतिको विवरणबारे जानकारी लिँदै उनले तत्काल उद्धार र राहतको व्यवस्था गर्न निर्देशन दिएका हुन्। मन्त्री खाँडले म्याग्दी, चितवन लगायतका जिल्लामा पहिरोले पुर्याएको क्षतिबारे प्रहरी प्रमुख र प्रमुख जिल्ला अधिकारी मार्फत जानकारी लिँदै पीडितको उद्धार र राहतको व्यवस्था गर्न निर्देशन दिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले बुद्धिजीवीहरू धनाढ्य व्यक्तिहरूबाट नै बच्चालाई आमाको स्तनपान गराउने कुरामा हेल्थ चेकराई भइरहेको बताएका छन्। प्रसूति गृह थापाथलीमा बेबी मिल्क बैङ्क स्थापना कार्यक्रमलाई सम्बोधन गर्दै बच्चा हुर्काउने र बच्चालाई स्तनपान गराउने मामिलामा बागमती प्रदेशभन्दा कर्णाली प्रदेश नै बौद्धिक देखिएको जिकिर गरेका हुन्। मन्त्री खापुङले बुद्धिजीवीहरू धनाढ्य व्यक्तिहरू बस्ने बागमती प्रदेश र काठमाडौँमा बच्चालाई आमाको स्तनपान गराउनेको सङ्ख्या सबैभन्दा कम देखिएको गुनासो गरे। स्तनपान भनेको त बच्चाको जन्मेदेखि नै उसले चाहिँ आफ्नो आमाको स्तनपान गर्न पाउनुपर्छ भन्ने त उसको नैसर्गिक अधिकार हो र अब त्यो नैसर्गिक अधिकार चाहिँ हनन हुन त दिनु भएन। मन्त्री खापुङले सहरी समाजमा बच्चालाई आमाले स्तनपान गराउने कुरामा भइरहेको कमीका कारण पत्ता लगाएर त्यसको निवारण गर्न आवश्यक रहेको बताए। सरकारले निशुल्क भनेर घोषणा गरेका औषधिहरू आवश्यक समयमा जनताले निशुल्क नपाएको कारण पत्ता लगाएर तत्काल समस्या समाधान गर्न पनि उनले निर्देशन दिए। मन्त्री खापुङले कोरोनाको संक्रमण बढिरहेकाले स्वास्थ्य कर्मीलाई तयारी अवस्थामा रहन र आम नागरिकले थप सावधानी अपनाउन आग्रह गरे। आमाहरूले दान गर्ने दुध सुरक्षित रूपमा राखेर शिशुलाई खुवाउन मिल्ने गरी थापाथली स्थित परोपकार प्रसूति तथा स्त्रीरोग अस्पतालमा मिल्क बैङ्क स्थापना गरिएको हो। साथै प्रदेशमा बेबी मिल्क बैङ्क स्थापना गर्ने लक्ष्य सरकारको छ। बिरामी शिशुलाई समयमै आमाको दुध दिँदा ज्यान जोगिने सम्भावना 6 गुणाले बढ्ने हुँदा मिल्क बैङ्कले समग्र स्वास्थ्य क्षेत्रमा सकारात्मक योगदान गर्ने सरकारको अपेक्षा छ।
स्थानीय तह निर्वाचन सम्पन्न भएको 2.5 महिना भए पनि सिराहाका जनप्रतिनिधिले अझै खर्चो विवरण बुझाएका छैनन्। निर्वाचन कानून अनुसार निर्वाचनमा उम्मेदवारी दिनेहरूले निर्वाचनको क्रममा गरेको खर्चको विवरण बुझाउनु पर्ने भए पनि जनप्रतिनिधिले अटेरी गरेका हुन्। जिल्ला निर्वाचन कार्यालय सिराहाले खर्चो विवरण बुझाएका र नबुझाएका उम्मेदवारहरूको विवरण आयोगलाई पठाएको छ। जम्मा 580 जनाले निर्वाचन खर्चको विवरण बुझाउनु भएको छ। त्यसमध्ये पनि निर्वाचित मध्ये खर्चको विवरण बुझाउनु भएको 281 जना हुनुहुन्छ भने जसले चाहिँ निर्वाचनमा उम्मेदवारी दर्ता गराएर पराजित हुनुभयो उहाँले बुझाउनु भएको खर्चको विवरण 299 रहेको छ। सिराहाका 17 स्थानीय तहमा 4986 जनाले उम्मेदवारी दर्ता गराएकोमा 580 जनाले मात्र खर्च विवरण जिल्ला निर्वाचन कार्यालयको तथ्याङ्कले देखाएको छ। कर्जनवा नगरपालिका, सुखीपुर नगरपालिका, औरही गाउँपालिका र लक्ष्मीपुर पतारी गाउँपालिकामा निर्वाचित भएका मध्ये 1 जनाले पनि खर्च विवरण पेश गरेका छैनन्। 164 वडा अध्यक्षमध्ये अधिकांशले खर्च विवरण बुझाएका छैनन्। निर्वाचन आयोगले स्थानीय तहका उम्मेदवारले खर्च विवरण नबुझाए कारवाही सिफारिस गर्न मातहतको कार्यालयलाई निर्देशन दिएको छ। परिणाम घोषणा भएको 30 दिनभित्र जिल्ला वा क्षेत्रीय निर्वाचन कार्यालयमा उम्मेदवारले खर्च विवरण बुझाउनु पर्ने कानुनी व्यवस्था छ। पर्वतमा किसानको लागि भनेर आयोजना गरिएको तालिममा कर्मचारी सहभागी गराइएको भेटिएको छ। कुस्मा नगरपालिकाले किसानको सट्टा कर्मचारीलाई व्यवसायिक कुखुरा पालन तालिम दिएको हो। नगरपालिकाले भने खेतीबालीमा किसान व्यस्त बन्दा त्यसको सट्टा कर्मचारीलाई पठाएको दावी गरेको छ। आयोजकले भने नगरको सिफारिसमा तालिममा सहभागी छानिएको बताएका छन्। कर्मचारीको हकमा अब जेलाधारी कर्मचारी व्यवसाय दर्ता गरेको जेलाधारी कर्मचारी 1 जना छ। तर जेलाधारी कर्मचारीले व्यवसाय सिक्न अब खोज्या हुनाले 1 जना जेलाधारी कर्मचारीलाई पनि पठाइएको छ। यहाँ चाहिँ सहभागी चाहिँ पर्वत जिल्लाका सम्पूर्ण पालिकामा कार्यरत शाखा प्रमुखहरू छ। उहाँहरूलाई खबर गरेर उहाँहरूले चाहिँ किसान छनौट गरेर पठाएको हुनाले तिनै कृषक चाहिँ अहिले यहाँ सहभागी हुनुहुन्छ। भेटनरी अस्पताल तथा पशु विज्ञान केन्द्र पर्वतले आयोजना गरेको 3 दिने तालिममा कुस्मा नगरपालिकाले किसानको सट्टा पशु सेवा शाखाकै कर्मचारीलाई तालिममा पठाएको हो। तालिममा भने जिल्लाका 7 पालिकाबाट व्यावसायिक रूपमा कुखुरा पालन गरिरहेका किसानका लागि आयोजना गरिएको थियो। आवश्यक तालिममा 25 जनाको सहभागिता रहेको थियो। नेपालमा कोरोना संक्रमणको रफ्तार बढ्दै गएको भन्दै विज्ञहरूले स्वास्थ्य सतर्कता अपनाउन सुझाव दिएका छन्। साउन यता देशभर करिब 8,000 संक्रमित थपिएका छन्। संक्रमण दर पनि 4%बाट बढेर 15%सम्म पुगेको छ। 2 हप्तामा कोरोनाबाट 16 जनाको मृत्यु भइसकेको छ। मृत्यु हुनेमा धेरैजसो ज्येष्ठ नागरिक र खोप नलगाएकाहरू रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर 32 जना आइसियुमा र 5 जना भेन्टिलेटरमा उपचाररत छन्। संक्रमित बढ्दै गएपछि सरकारले सोमबार मात्रै संक्रमणको मध्यम अवस्था र गम्भीर अवस्था भएका बिरामीहरूको लागि निशुल्क उपचारको लागि 17 अस्पताल तोकेको छ। संक्रमितको संख्या काठमाडौँ उपत्यकामा धेरै रहेको छ। चाडबाड नजिकिएसँगै संक्रमण बढ्दै जान सक्ने भएकाले सजगता अपनाउन चिकित्सकले सुझाव दिएका छन्। त्यस्तै मास्क र कोरोना विरुद्धको खोप अनिवार्य लगाउन पनि उनीहरूको सुझाव छ। जनस्वास्थ्यका मापदण्ड पालना गरे संक्रमणबाट बच्न र बचाउन सकिने स्वास्थ्य कर्मीको भनाइ छ। अहिलेसम्म नेपालमा 4,94,25,113 मात्रा खोप लगाइएको छ। त्यसमध्ये 2,15,56,091 जनाले एक मात्रा, 2,05,92,100 जनाले पूर्ण मात्रा र 72,76,922 जनाले अतिरिक्त मात्रा लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। साउन शुक्ल पञ्चमीका दिन नागस्थानमा पूजा अर्चना गर्दै हिन्दू धर्मावलम्बीले नाग पञ्चमी पर्व मनाएका छन्।
नाग पञ्चमीमा नागको तस्विरलाई घरको मूल प्रवेशद्वारमा टाँसेर अर्चना गर्दै नागप्रति श्रद्धा व्यक्त गर्ने प्रचलन छ। वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा मानिन्छ। नाग रिसाए भने पानीको अभाव हुने भएकाले पानीका लागि पनि नागलाई खुसी पार्न पूजा गर्ने परम्परा बसेको हो। नाग पञ्चमीको अवसरमा मङ्गलबार काठमाडौँको नागपोखरी र तौडह भक्तपुरको सिद्ध पोखरी लगायत देशभरका नागदह कुण्ड र नागस्थानमा गाईको दुध, अक्षता, दुबो, खीर, रोटी लगायतका परिकार चढाएर नागको पूजा गर्नेहरूको खुइँचो लागेको थियो। विशेष गरी काठमाडौँको नागपोखरीमा विशेष मेला लागेको छ। यस अघि कोरोनाका कारण पूजा आजामा मात्र सीमित गरिएपछि यस वर्ष सर्वसाधारणका लागि खुला गरिएको हो। नागको बाह्र नाम रहे पनि अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलीर, कर्कट र शङ्ख गरी अष्टनागको पूजा गर्ने चलन रहेको छ। ब्राह्मण पुरोहितहरूले यजमानका घरमा पुगेर विधिपूर्वक पूजाआजा गरी घरको ढोकामाथि टाँस्ने गर्दछन्। नागको पूजा गरेपछि खेतबारीमा खनजोत गर्न नहुने मान्यता पनि रहेको छ। पौराणिक कथन अनुसार भगवान श्रीकृष्णको पदचिह्नलाई कालीय नागले आफ्नो शिरमा धारण गर्ने सौभाग्य पाएकाले नागलाई मार्नु हुँदैन भन्ने जनविश्वास पनि छ। आजकै दिनबाट वर्षायाम समाप्त भई हिउँदयाम प्रारम्भ भएको समेत मानिन्छ। काठमाडौँको नक्साल स्थित नाग पोखरी 2072 सालको भूकम्प पश्चात जीर्णद्वारको पर्खाइमा छ। प्रत्येक वर्ष नाग पञ्चमीमा विशेष चहल पहल हुने उक्त स्थानमा यस वर्ष पनि भक्तजनहरूले टाढैबाट पूजा गरेर चित्त बुझाएका छन्। काठमाडौँको नक्साल स्थित रहेको नागपोखरीमा नागपञ्चमीका दिन विशेष चहल पहल हुने गर्छ। तर विडम्बना, विगत 2072 सालदेखि भक्तजनहरू नागको स्तम्भसम्म पुगेर पूजाआजा गर्न सक्ने अवस्था छैन। भूकम्पले पुर्याएको क्षतिको जीर्णोद्धारमा सम्बन्धित निकायको ध्यानै गएको छैन। चार वर्ष भयो, चार वर्ष अगाडि चाहिँ हामीले चाहिँ नागलाई नै पूजा गर्थ्यौँ। चार वर्षदेखि चाहिँ हामीले चाहिँ तलै पूजा गर्ने गरेका छौँ। त्यो यो हाम्रो नागको सबै यो भौतिक संरचना बनाउनु पर्ने भएको हुनाले हामी पहिला बोट राखेर भक्तजनहरूलाई लाने गरिरहेको थियौँ दर्शनको लागि। अब त्यहाँ लाँदा के भयो, पो त्यो स्तम्भ चाहिँ हल्लिने अवस्था, ढल्ने अवस्था हुँदा अब हाम्रो भक्तजनहरू जान्छ जानुहुन्छ अनि त्यहाँ छोएर ढल्ला भन्ने आशयले त्यो खतरा नलिउँ भनेर चाहिँ हामीले यो नगरेको। यसपालिको उसमा त हामी आपसमा सल्लाह गरेर यो मिलाउँछौँ, अर्को सालमा तपाईँहरूले इच्छा गरे मुताबिकको राम्रो बनाउँछौँ अर्को सालमा। विगतका दुई वर्षहरू कोरोना कहरका कारण भक्तजनले पोखरी परिसर बाहिरैबाट पूजाआजा गर्नुपर्ने अवस्था थियो। यस वर्ष भने पोखरी परिसरमै आएर पूजा गर्न पाउँदा उनीहरू उत्साहित देखिए। एकदम रमाइलो, फर्स्ट टाइम नै होला लाइनमा बसेर होइन, दर्शन गर्ने मौका पाइरहेको छु। ठिक छ, यो कोभिडबाट अलिकति पन्छिएर चाहिँ आएर चाहिँ यसो पूजाआजा गर्नुओर्नु गर्दाखेरि राम्रो आफूलाई महसुस भइरहेको छ। जुन खुला भएको छ, अलिक सरल भएको छ, त्यस कारणले चाहिँ अहिले चाहिँ दर्शन गर्न आएको। जस्तै पोहोर कोभिडको टाइममा पूजा गरेर गरेनौँ। भक्तजनहरूको धार्मिक आस्था त्यसै गरी लिच्छवीकालीन इतिहास बोकेको यस पोखरीको संरक्षण, सम्वर्धन र जीर्णोद्धारमा सम्बन्धित निकायको ध्यान जाओस्। क्यामरामा कुमार मानन्धरका साथमा ममता थापा, काठमाडौँ। मध्य प्रदेशको महोत्तरी सहितका प्राचीन मिथिला क्षेत्रमा आज घर घरमा लगपाँच पर्व मनाइँदैछ। सर्प नाग प्रजातिका जीवको पूजा आराधना गरिने यो पर्व हिन्दू मैथिली परम्परामा चाडपर्व प्रारम्भ भएको सूचनाका रूपमा लिइन्छ।
साउन शुक्ल पंचमी का दिन बसोबास को मूल घर का चारैतिर भित्ता में गाई को गोबर ने नाग को चित्र कोरेर दुबो सिंदूर र अक्षता चढ़ाई नाग देवता को आराधना गरिन्छ। घरमुली गृहिणीले लग पांच का दिन सखारै पवित्र स्नान गरेर भित्तामा नाग चित्र कोरेर पूजा आराधना गर्दै सर्पले रुचाउने भोजन दूध चढाउँछन्। साउन मध्य बर्खाभित्र पर्ने र यो बेला सर्पादिको भय हुने हुँदा नाग पूजाको परम्परा चलेको विश्वास गरिन्छ। मिथिलामा लग पाँच पर्व हिन्दू परम्पराका पर्व प्रारम्भ भएको सूचनाको रूपमा लिइन्छ। लग पाँच लगत्तै राखी रक्षाबन्धन, त्यस लगत्तै कुशी औँसी, चौरचन, इन्द्रजात्रा, पितृपक्ष, दसैँ, दीपावली, तिहार र छठ लगालगी आउने हुँदा यो पर्वलाई पूर्व सूचना मान्ने गरिएको छ। पश्चिम नेपालका थारू समुदायले आज गुरही पर्व मनाउँदैछन्। यो पर्व वर्षायाममा खेतीपातीको काम सम्पन्न भएसँगै धान बालीमा किरा नलागोस् भनेर मनाइन्छ। गाउँका युवतीहरू गाउँभन्दा टाढाको चोकमा गई कपडाले बनाएका ससाना गुरही गाइने किराको प्रतीक सेलाउने चलन रहिआएको छ। गुरही गाउँबाट पर गएर सेलाउँदा धान बालीमा किरा नलाग्ने र बाली हराभरा भई सप्रने जनविश्वास छ। गुरही सेलाउँदा साना बालबालिकामा आँखा पाक्ने, ज्वरो आउने, खटिरा आउने, बान्ता हुने जस्ता रोग निको हुने गरेको विश्वास समेत रहेको छ। गुरहीका अवसरमा कैलारी र जोशीपुर गाउँपालिका तथा भजनी नगरपालिकाले स्थानीय स्तरमा बिदा दिएका छन्। कैलालीको टिकापुरमा पुनर्संरचना केन्द्रमा रहेका युवाहरूलाई निशुल्क रूपमा शारीरिक व्यायाम सिकाउन थालिएको छ। लागु पदार्थ दुर्व्यसनमा फँसेका युवालाई शारीरिक र मानसिक रूपमा अझ छिटो पुनस्थापित हुन मद्दत पुगोस् उद्देश्यले पुनस्थापना केन्द्रमा निशुल्क शारीरिक व्यायाम सिकाउन थालिएको हो। कैलालीको टिकापुरमा रहेको टिकापुर जिमले पुनस्थापना केन्द्रमा रहेका युवाहरूलाई निशुल्क रूपमा शारीरिक व्यायाम सिकाउन थालेको छ। लागु पदार्थ दुर्व्यासनीमा फँसेका युवाहरूलाई शारीरिक र मानसिक रूपमा अझ छिटो पुनस्थापित हुन मद्दत पुगोस् भन्ने उद्देश्यसहित टिकापुरका विभिन्न पाँचवटा पुनस्थापना केन्द्रमा निशुल्क शारीरिक व्यायाम सिकाउन थालेको हो। उहाँहरूलाई चाहिँ अब मेन्टलिटी र शारीरिक रूपमा उहाँहरूलाई चाहिँ कि हाम्रो चाहिँ जस्तै हामीले सिकाएर आएको एक्सर्साइजहरूमा उहाँहरूलाई के सुधार आउँछ कि भन्ने हाम्रो मुख्य उद्देश्य नै उहाँहरूलाई हेल्दी बनाउनको लागि स्वस्थ बनाउनको लागि नै हो। जिमको माध्यमबाट पछिल्लो समय बढ्दै गएको लागु औषध दुर्व्यासनी नियन्त्रण गर्ने मुख्य उद्देश्य सहित टिकापुर जिमको स्थापना भएको हो। एक तरिकाबाट मात्रै होइन, उहाँको मेन्टली, इमोसनली, फिजिकल्ली सबैतिरबाट एकदमै चारैतिरबाट यसले एकदम सपोर्ट गर्छ, एउटा मोटिभेसन टाइपको पनि हुन्छ। लागु पदार्थ दुर्व्यासनीसँगै विभिन्न प्रकारका समस्याका कारण पुनस्थापना केन्द्रमा बसेका युवाहरूमा टिकापुर जिमले प्रदान गरिएको शारीरिक अभ्यासका कारण निकै परिवर्तन आएको पुनस्थापना केन्द्रका सञ्चालकहरूले बताएका छन्। यसले चाहिँ हाम्रो एउटा उपचार पद्धति जसमा चाहिँ फिजिकल, मेन्टल र स्पिरिचुअल हेल्थ हामी तिनटै पाटोमा गएर काम गर्ने गर्छौँ। त्यसमा चाहिँ उहाँहरूको योगदान जो फिजिकल स्ट्रेन्थनिङको पाटो छ त्यसमा चाहिँ धेरै नै फाइदा पुगेको छ। उनीहरूलाई अब कस्तो भनेपछि अब योभन्दा अगाडि आफ्नो तालले गरेको एक्सर्साइजमा अहिले चाहिँ एक किसिमले सिस्टमेटिकली तरिकाले चाहिँ उनीहरूले चाहिँ हुन्छ नि स्टेप बाई स्टेप चाहिँ जुन गर्न पाइरहेको छ नि त्यसको लागि सायद खुसी भएर हामीलाई फाइदा नै पुग्यो भन्ने। पछिल्लो समय युवाहरू विभिन्न कारणले लागु औषधको शिकार हुन थालेका छन्। यसलाई नियन्त्रण गर्न सबैले आआफ्नो ठाउँबाट लाग्नुपर्ने अहिलेको आवश्यकता देखिन्छ। एबी न्यूज खबरका लागि मंगल बाँसकोटे, कैलाली। नेकपा एमाले महँगी र भ्रष्टाचार विरुद्ध बृहत जनप्रदर्शन गरेको छ। मूल्य वृद्धिले जनताको दैनिकी कष्टकर हुँदा पनि सरकार आफ्नै स्वार्थमा केन्द्रित भएको भन्दै खबरदारी गरिएको एमाले जनाएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले महँगी, भ्रष्टाचार र सरकारको कामको विरोधमा सोमबार काठमाडौँमा प्रदर्शन गरेको छ। जनसरोकारका विषयमा राज्यलाई जवाफदेही बनाउनका लागि खबरदारी गर्न भन्दै एमाले प्रदर्शन गरेको हो। काठमाडौँको बसन्तपुरबाट सुरु भएको विरोध प्रदर्शन सहितको र्याली शान्तिवाटिकामा पुगेर कोण सभामा परिणत भएको थियो।
आम नागरिक महँगीको चौतर्फी मारमा पर्दा पनि वर्तमान परमादेशी गठबन्धन सरकारले मूल्य वृद्धि नियन्त्रणमा कुनै पहल नगरेकाले सरकारलाई खबरदारी गर्न प्रदर्शन गरिएको र यो शुभारम्भ मात्रै भएको नेताहरूले बताएका छन्। हामीले पार्लियामेन्टमा धेरै कुराहरू गर्यौँ, महँगीको बारेमा पार्लियामेन्टमा जरुरी सार्वजनिकको महत्त्वको प्रस्ताव राखेर छलफल पनि गर्यौँ, तर सुनेन। त्यो नसुनिसके पछाडि अब सडकबाट अलिकति देखाउँ झकझक्याउँ भनेर हामीले सुरु गरेका छौँ। महँगी बढेको छ, भ्रष्टाचार बढेको छ, कमिसनखोरी बढेको छ, एक पछिकाले जति बेटी देखिएको छ त्यसको विरुद्ध। वर्तमान गठबन्धन सरकारका कारण भ्रष्टाचार र कमिसन तन्त्र मौलाएको र अर्थतन्त्र संकटग्रस्त बन्दै गएको प्रतिपक्षको आरोप छ। महँगी, भ्रष्टाचार र सरकारका गलत कामको विरोध संसदका साथै सडकबाट पनि संयुक्त रूपमा गर्ने चेतावनी प्रतिपक्षी एमालेले दिएको छ। सरकारलाई संसदबाटै सच्याउन कोसिस गरे पनि सरकारले नसुनेका कारण सडकबाट पनि ध्यानाकर्षण गराउन खोजिएको एमालेको भनाइ छ। क्यामेरामा सुरेश रजतका साथमा ममता थापा, काठमाडौँ। सरकारले स्वदेशमै रोजगारी दिने प्रतिबद्धता गर्दै आए पनि आर्थिक वर्ष 2078-79 वैदेशिक रोजगारीमा जानेको संख्या उच्च देखिएको छ। वैदेशिक रोजगारीमा जानेको संख्या बढेसँगै ठगीका घटनाहरू बढेका छन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79 6,31,000 भन्दा बढी नागरिक विदेशिएका छन्। 2077-78 1,66,000 विदेशिएका थिए। वैदेशिक रोजगारीमा जानेमा सबैभन्दा बढी साउदी अरेबियामा 1,88,000, दोस्रोमा कतार 1,84,000, तेस्रोमा दुबई 1,22,000 रहेका छन्। त्यसै गरी कुवेत, मलेसिया, जापान, क्रोसिया, बहराइन, ओमान लगायतका देशहरू वैदेशिक रोजगारीको मुख्य गन्तव्य बनेका छन्। कोभिड-19 को सङ्क्रमणपछि नेपालको वैदेशिक रोजगारी लयमा फर्केको छ र यो वर्ष आर्थिक वर्ष 2073-74 पछिकै सबैभन्दा बढी सङ्ख्यामा वैदेशिक रोजगारमा श्रमिकहरू जानुभएको छ। वैदेशिक रोजगारीमा जाने संख्या बढेसँगै उजुरीहरू र गुनासाहरू पनि वृद्धि भएको देखिन्छ। आर्थिक वर्ष 2078-79 विभागले वैदेशिक रोजगारीमा हुने उजुरीमा छानबिन गरेर 31 करोड बढी ठगीको असुली उपर गरेको छ। त्यस्तै आर्थिक वर्ष 2077-78 विभागले 17 करोड असुल उपर गरेको थियो। श्रमिकहरूलाई अथवा वैदेशिक रोजगारीमा जाने चाहनेहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने कुनै पनि कारोबार गर्नुभन्दा अगाडि सबै बुझेर र शङ्का लागेको छ भने सरकारी निकायमा सोधेर मात्रै कारोबार गर्न र वैदेशिक रोजगारीमा जाने निर्णय गर्नको लागि पनि म एकदम अनुरोध गर्दछु। सरकारले हरेक वर्ष युवाहरूलाई स्वदेशमै रोजगारीको व्यवस्था गर्ने नीति लिए पनि कार्यान्वयन नहुँदा युवाहरू विदेशिन बाध्य छन्। विदेशबाट फर्किएकाहरूको सिप र ज्ञानलाई प्रयोग गर्न र बाँकी युवालाई देशमै राख्न सरकारले रोजगारीको अवसर सृजना गर्न आवश्यक छ। क्यामेरामा सुरेश रजकको साथमा निशा देउजाको रिपोर्ट। पश्चिम तराईका कैलाली र कञ्चनपुरका राणा थारू गाउँमा तीज पर्वको रौनक छाएको छ। राणा थारू समुदायले परिवारका सदस्यको दीर्घायुको लागि व्रत बसेर यो पर्व मनाएका हुन्। साउन महिनाको सुरुमै राणा थारू समुदायले साउनको डोला राखेर रा तीज मनाउने परम्परा छ। राणा थारू बसोबास गर्ने गाउँमा साउन 15 गते आफ्ना परिवारको लामो आयु होस् भनेर व्रत बस्ने गर्छन्। राणा थारूको यो प्रचलन संरक्षणमा धनगढी उपमहानगरले पनि चासो देखाएको छ। यो नगरका सम्पूर्ण जुन समुदाय छ, पिछडेको सबैको पिछडेको समुदायको संस्कृतिको संरक्षण हुनुपर्छ र हामी संरक्षण पनि गर्नेछौँ। साउन 15 गते तीज मनाउने राणा थारू समुदायले त्यसअघि डोला खेल्दै रमाइलो गर्ने गर्छन्। परम्परागत परिधानमा सजिएका राणा थारू महिला आफ्नै पारामा गीत गाउँदै पिङमा मच्छिएर आनन्द लिने गर्छन्।
सामूहिक भेला हुने सार्वजनिक ठाउँमा दाजुभाइले दिदीबहिनीका लागि पिङ राख्ने चलन पुरानै रहेको छ। संस्कृति बचाउनु पर्छ भन्ने भावना राणा थारू समुदायका युवा पिँढीमा पनि रहेकाले प्रत्येक वर्ष गाउँमा तीज कार्यक्रम आयोजना गर्दै आएका छन्। कितनो ज्यादा है जैसे कोई फिर कल्चर की तुम देख सकते हो का कहते हैं पहचान को हो को बग ड्रेस से फिर दिखाओ जाता है, ये जे जा जात की हैं या जा जा क्षेत्र में रहा था या जे वो है करके दिखाओ जा सकता है। सरकारले राणा थारू समुदाय को सूचीकरण गरेपछि उक्त समुदायले आफ्ना संस्कृतिलाई बचाउने अभियान अघि बढाएको जनप्रतिनिधि बताउँछन्। अहिलेसम्म नेपाल सरकारले राणा थारू समुदायलाई चिनेको थिएन, हाम्रो जनगणना भएको थिएन र सङ्घीय सरकारबाट यसको सूचीकरण भयो, भाषाको पहिचान भयो, जातिको पहिचान भयो, जनगणना सुरु भयो। राणा थारू समुदायको यो महत्त्वपूर्ण पर्वका रूपमा रहेको छ। राम्रो आमदानी हुने भएपछि मोरङका किसानहरू सिउँडी फल अर्थात् ड्रागन फ्रुटको खेतीमा लागेका छन्। सुनवर्षी एका गणेश राईले तुच्छी कृषि फार्म मार्फत ड्रागन फ्रुटको खेती थालेका हुन्। कोरोनाको समयमा मोरङ सुनवर्षीका गणेश राईले तुर्चा कृषि फर्ममा रोपेका 3200 बोट ड्रागन फ्रुटले यति बेला फल दिन थालेका छन्। फल र बिरुवा बेचेर वार्षिक 1 करोडको व्यापार गर्ने उनको लक्ष्य छ। 80-90 लाखसम्म बिरुवा बेच्छ कि अनि अब करिब करिब यही पनि 40 लाख जतिको त दानै पनि बेचिसक्ने सकेँ। अब अझै निक्लिन्छ 5-7 लाख गर्दाखेरि यो वर्ष जस लगानी निस्किन्छ भनौँ न। 1 करोड लगानी रहेको फर्मबाट राईले लगानी उठाइसकेका छन्। यो सिजन मात्रै उनले 8000 किलो फल र 28000 बिरुवा बेचेका छन्। राई अझै यो सिजन 5000 केजी फल बेच्ने लक्ष्यमा छन्। कोरोनाले निर्माण व्यवसाय ठप्प भएपछि थालेको खेतीले राईलाई सन्तुष्टि दिएको छ। उनको फर्ममा अहिले 6 जनाले रोजगारी समेत पाएका छन्। 3 बिघा क्षेत्रफलमा 2 वर्ष अगाडि सुरु गरेको व्यवसायले राम्रो आमदानी दिन थालेपछि उनी दङ्ग छन्। 14 महिना 12 दिनमा चाहिँ आज मेरो हार्भेस्ट हुँदै गरेको चाहिँ 8 लट हो। प्रत्येक लटमा मेरो कुनै बेला 650 केजी मात्रै पनि भएको छ, कुनै बेला 1500-1600 केजी भएको छ। त्यसो गर्दाखेरि मेरो अहिले टेन्टेटिभली 1000 केजीको भइरहेछ। फर्ममा 3200 पोलमा ड्रागन फ्रुट उत्पादन भइरहेको छ। 1 पोलबाट वार्षिक 150 केजीसम्म फल निस्कन्छ। यसभित्र अन्य अन्तर्बाली पनि गर्न सकिने भएकाले किसानले दोहोरो फाइदा लिन सक्छन्। किसानले सुक्खा र पानी नजम्ने ठाउँमा ड्रागन फ्रुटको खेती गर्न सकिन्छ। एकपटक लगानी गर्दा कम्तीमा 25 वर्षसम्म आमदानी दिने भएकाले यसको खेतीतर्फ किसानको आकर्षण बढेको छ। मोरङबाट गोपाल काफ्रेको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। साफ U20 फुटबल प्रतियोगिता अन्तर्गत नेपालले आज लिग चरणको अन्तिम खेल खेल्दैछ। भुवनेश्वर स्थित कालिङ्गा स्टेडियममा नेपालले अन्तिम लिग खेलमा बङ्गलादेशको दिउँसो 4:15 बजे सामना गर्नेछ। नेपाललाई फाइनलमा पुग्न बङ्गलादेश विरुद्ध फराकिलो जित आवश्यक रहेको छ। नेपालले भारत र मालदिव्स बीचको खेलको नतिजा समेत कुर्नुपर्नेछ। अङ्क तालिकाको शीर्ष स्थानमा रहेको बङ्गलादेश विरुद्ध जित निकाल्न नेपाललाई सहज हुने छैन। बङ्गलादेश 3 खेलमा अपराजित रहँदै 9 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। नेपाल 3 खेलमा 6 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। हेड टु हेडमा अघि रहेको भारत 3 खेलमै 6 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। मालदिव्स र श्रीलङ्का 1-1 अङ्क जोडेर प्रतियोगिताबाट बाहिरिसकेका छन्। 5 राष्ट्र सहभागी च्याम्पियनसिपको शीर्ष 2 टोलीले उपाधिको लागि प्रतिस्पर्धा गर्नेछन्। एसियाली फुटबल महासङ्घ AFCले विश्वकप र एसियन कप फुटबलका लागि छनौटको नयाँ ढाँचा जारी गरेको छ। नयाँ ढाँचा जारी गरेपछि सन् 2026 फिफा विश्वकप छनौटका लागि नेपालले
प्लेअफ चरणबाटै खेल्नुपर्ने भएको हो। अमेरिका, क्यानाडा र मेक्सिकोमा संयुक्त रूपमा आयोजना हुने 2026 को विश्वकपमा 48 टोलीको सहभागिता रहनेछ, जसमा एसियाबाट 8 टोली विश्वकपमा छनौट हुनेछन्। एक टोलीले अन्तर्महादेशीय प्लेअफ खेल्नुपर्नेछ। प्लेअफबाट विश्वकपमा छनौट भए एसियाबाट 9 टोलीले विश्वकप खेल्नेछ। यसअघि एसियालाई विश्वकपमा 4 स्थान तय भएको थियो। नयाँ ढाँचा अनुसार विश्वकपमा छनौट हुन पहिलो चरणमा एसियाका 26 देखि 47 वरीयतासम्मका टिमले खेल्नेछन्। यो छनौट चरणमा नेपाल रहनेछ। पछिल्लो वरीयतामा नेपाल एसियाको 36 स्थानमा छ। यसपटक पहिलो चरणको प्लेअफ होम एन्ड अवेको आधारमा हुनेछ। पहिलो चरणबाट 11 विजेता टोलीले दोस्रो चरणमा स्थान बनाउनेछन्। अब पालो खास खास खबरको। गौतम श्री बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष रामबहादुर गौतमले आफ्नो जाय जेठा र सम्पत्ति बेचेर भए पनि बचतकर्ताको रकम फिर्ता गर्ने बताएका छन्। मङ्गलबार अज्ञात स्थानबाट विज्ञप्ति जारी गर्दै अध्यक्ष गौतमले रकम फिर्ता गर्न नसकेर भागेको नभई अन्य व्यवसायिक कार्यको लागि भारत गएको बताएका छन्। सोमबार नै भारतबाट नेपाल फर्किसकेको र सहकारीको समस्या समाधानको लागि सक्रिय रहेको गौतमले विज्ञप्तिमा उल्लेख गरेका छन्। 1145 जना बचतकर्ताले सहकारी विभागमा संस्था विरुद्ध ठगीको उजुरी गरेको भोलिपल्ट गौतमको विज्ञप्ति सार्वजनिक भएको हो। नेकपा एमाले निकट विद्यार्थी संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरासो ब्यूले पेट्रोलियम पदार्थको मूल्य घटाउन माग गरेको छ। आज एक विज्ञप्ति जारी गर्दै अनेरासो ब्यूले पछिल्लो 15 दिनमा 2 पटक गरेर मूल्य घटेर आएको भए पनि नेपाल आयल निगमले भाउ घटाउन चासो नदिएको भन्दै आपत्ति जनाएको हो। यथाशीघ्र मूल्य समायोजन नगरी आन्दोलन गर्ने चेतावनी समेत अखिलले दिएको छ। जिल्ला प्रशासन कार्यालय चितवनले चितवन भएर बग्ने नदी तथा खोलाहरूमा पानीको सतह बढिरहेकाले सतर्क रहन सर्वसाधारणमा अपिल गरेको छ। एक सूचना जारी गर्दै प्रशासनले वर्षा जारी रहेकाले नारायणी, राप्ती र रिउ नदीमा पानीको सतह खतराको तह नजिक पुगेको जनाएको हो। प्रशासनले ती क्षेत्रका बासिन्दालाई सावधानी अपनाउन र अनावश्यक रूपमा घर बाहिर ननिस्कन आग्रह गरेको हो। नारायणघाट मुगलिङ सडक प्रयोग नगरी वैकल्पिक सडक हिँड्न समेत जिल्ला प्रशासन कार्यालय चितवनले अपिल गरेको छ। आज छापावाला सुनको मूल्य प्रतितोला 200 रुपियाँले बढेर 95,600 पुगेको छ। त्यस्तै तेजाबी सुनको मूल्य 96,100 पुगेको छ। चाँदीको मूल्य भने स्थिर रहेर प्रतितोला 1,220 रुपियाँमा कारोबार भइरहेको छ। प्रदेश एकका मुख्यमन्त्री राजेन्द्र कुमार राईलाई कोरोना संक्रमण भएको छ। मुख्यमन्त्री सहित उनकी श्रीमती सुबा पाठक र राजनीतिक सल्लाहकार जीवन राईलाई पनि संक्रमण भएको हो। मुख्यमन्त्री राई सहित तिनै जनाको स्वास्थ्य अवस्था सामान्य रहेको उनको सचिवालयले जनाएको छ। संक्रमणका कारण मुख्यमन्त्री राईले भेटघाट लगायत सबै कार्यक्रम स्थगित गरेका छन्। एमालेका वरिष्ठ उपाध्यक्ष एवं पूर्व उप प्रधानमन्त्री ईश्वर पोखरेललाई कोरोना संक्रमण भएको छ। श्वास प्रश्वास सम्बन्धी समस्या देखिएपछि सोमबार स्वास्थ्य परीक्षणबाट कोरोना पोजिटिभ पुष्टि भएको हो। धापासी स्थित निवासमा आराम गरिरहेका पोखरेललाई न्युमोनियाको पनि लक्षण देखिएको छ। कर्णाली प्रदेश सरकारले आज सार्वजनिक बिदा दिएको छ। प्रदेश मन्त्री परिषदको निर्णयअनुसार साउन शुक्ल पञ्चमी नाग पञ्चमीका अवसरमा सार्वजनिक बिदा दिएको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले जनाएको छ। प्रदेश स्थित सबै सरकारी तथा सार्वजनिक सङ्घ संस्थामा बिदा लागू हुने बताइएको छ। लगातार वर्षासँगै आएको बाढी पहिरोले देशका धेरै ठाउँमा जनधनको क्षति भएको छ। गृह मन्त्रालयका अनुसार एक महिना यता 29 जनाको मृत्यु भइसकेको छ भने 2 जना अझै बेपत्ता छन्। मनसुन जन्य विपदमा परी 36 जना घाइते भएका छन्। 2,588 जनालाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। दाङमा करेन्ट लागेकी भाउजूलाई बचाउन खोज्दा देवर देवरानीको मृत्यु भएको छ। मृत्यु हुनेमा राप्ती गाउँपालिका 2 बाहुने पाटा बस्ने 28 वर्षीय बासु गाहामगर र उनकी 25 वर्षीय श्रीमती हिमा गाहामगर रहेका छन्। त्यस्तै 27 वर्षीय भीमा गाहामगर पनि घाइते भएकी छन्।
सन् 2022 को जुलाई में 44,462 विदेशी पर्यटक ने नेपाल भ्रमण गरेका छन्। यो संख्या हवाई मार्ग हुँदै आउने पर्यटकको हो। अध्यागमन विभागका अनुसार सन् 2022 को 7 महिनामा 282,275 पर्यटक नेपाल भ्रमणमा आएका छन्। अप्रिल र मे महिनाको तुलनामा जुन र जुलाईमा पर्यटक आगमन दर भने घटेको छ। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारी सम्बन्धी विज्ञापन प्रकाशन नगर्ने इजाजत पत्रवाला 148 संस्थालाई कारवाही गरेको छ। वैदेशिक रोजगार ऐनअनुसार राष्ट्रिय दैनिक पत्रिकामा विज्ञापन प्रकाशन गर्नको लागि विभागबाट पूर्व स्वीकृति लिए विज्ञापन प्रकाशन नगर्ने संस्थालाई 50,000 रुपियाँका दरले जरिवाना गराइएको विभागले जनाएको छ। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenues.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।